नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्याल सँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल मंगसिर 24 गते शनिबार पुष कृष्ण पक्षको द्वितीय तिथि सन् 2022 डिसेम्बर 10 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मिर्गौला प्रत्यारोपण भन्दा डायलाइसिस महँगो। मिर्गौला फेल भएका करिब 6000 को जीवन डायलाइसिसको भरमा। नातेदारको परिभाषा दिने कानून संशोधन नहुँदा परिवार बाहेक आफन्तले मिर्गौला दिन चाहे पनि अस्पतालले नमान्दा समस्या। प्रदेश सरकारको पहिलो कार्यकालमा संघीयताको जग बसे पनि प्रभावकारी काम भने हुन सकेन। 5 वर्षमा 7 प्रदेशमा 400 भन्दा धेरै कानून निर्माण, तर संघीय सरकारको असहयोगले प्रदेश प्रहरी गठन गर्न असफल। सामाजिक सुरक्षा भत्ता नियमित वितरण नहुँदा धनुषाका ज्येष्ठ नागरिक मर्कामा। हरेक आर्थिक वर्षमा नवीकरण गर्नुपर्छ भन्ने जानकारी नहुँदा पनि समस्या। वृद्धा पेन्सनके लेल त दौड बढाके नै छी, लेकिन कतौ कोनो अफिसमे केओ बाजि नै रहल छै। आब हमरा सबके त मुश्किल भेलै। चक्रवात मान्डौसले प्रदूषण बढाएपछि श्रीलंकामा विद्यालय बन्द। बाल बालिका र वृद्ध वृद्धालाई घरभित्रै बस्न आग्रह। भारतको मुम्बईमा प्रदूषण खराब तहमा। र अर्जेन्टिना र क्रोएसिया विश्वकप फुटबलको सेमिफाइनलमा पेनाल्टी सुटआउटमा नेदरल्यान्ड्स र ब्राजिल पराजित। ब्राजिलका मुख्य प्रशिक्षकद्वारा राजीनामा। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्वास कार्ड मार्फत स्योर सटमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औठीहरू, थाइल्यान्ड भ्रमण तथा हेलिट्युड। इन्जिनियरिङ अध्ययनको अर्को नाम युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बीई सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। फोन नम्बर 056-5-93-931, मोबाइल नम्बर 98-550-50-859, 98-550-50-860। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। काया कैरनमा अब खबरको सिलसिला। नेपालमा डायलाइसिस गराउँदै आएका बिरामी 6000 भन्दा धेरै छन्।
एकपटक डायलाइसिस गराउँदा सरकारले 2500 रुपियाँका दरले एक वर्षमा प्रति व्यक्ति 2,60,000 रुपियाँ अनुदान दिन्छ। यसरी डायलाइसिस अनुदानमा मात्र वर्षमा 1,56,00,000,000 खर्च हुन्छ। प्रत्यारोपण सहज बनाउने हो भने सरकारको बजेट मात्र होइन बिरामीको ज्यान समेत जोगिन्छ। तैपनि सरकारको ध्यान प्रत्यारोपण बढाउनेतर्फ केन्द्रित हुन सकेको छैन। कसैले मृगौला प्रत्यारोपण गराउन आफै दाता खोज्नुपर्छ, त्यसमा पनि म्याच हुन सजिलो छैन। ऐनमा नाताको स्पष्ट परिभाषा नहुँदा मृगौला पीड़ित मर्कामा पर्ने गरेका छन्। मानव शरीरको अङ्ग प्रत्यारोपण ऐन 2055 को परिच्छेद 1 नजिकको नातेदारले अङ्गदान गर्न सक्ने व्यवस्था छ। कस्ता र कति पुस्ताका नातेदारसम्मले अङ्गदान गर्न सक्छन् भन्ने विषय प्रष्ट छैन। यही अस्पष्टताले प्रत्यारोपण गराउन अस्पताल प्रशासन नमान्दा मृगौला पीड़ित न्यायालय धाउन बाध्य छन्। विद्यमान ऐनको परिच्छेद 1 नजिकको नातेदार भनी 50 प्रकारका नातेदारले अङ्गदान गर्न सक्ने व्यवस्था छ। अङ्ग ग्रहण गर्ने व्यक्तिको पति, पत्नी, छोरा, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबु आमा, धर्मपुत्र राख्ने बाबुआमा, सौतेनी बाबुआमा, बाजे बजी, नाति नातिनी, दाजुभाइ, दिदीबहिनी, ठूलो बाबु, ठुलियामा, काका काकी सम्झनुपर्ने उल्लेख छ। त्यस्तै सानो बुबा, सानियामा, भतिज, भतिजी, सासु, ससुरा, जेठाजु, जेठानी, देउरानी, नन्द, देवरर, भाउजु, बुहारी, मामा, माइजु, भान्जा भान्जी, साला साली, फुपू, फुपाजु, आमाजु, भदा भदै, भिनाजु, ज्वाइँ जेठान सम्झनुपर्ने उल्लेख छ। अहिले अस्पतालहरूले दाजुभाइ दिदीबहिनी भन्नाले अङ्ग ग्रहण गर्ने व्यक्तिको रगतको नातेदारलाई मात्र स्वीकार्छन्। ठूलो बुबा र काकापट्टिका छोराछोरीलाई अङ्गदान गर्ने अनुमति दिने गरिएको छैन। भतिजा भतिजी, जेठाजु जेठानी, देउरानी, नन्द, देवर, भाउजु, बुहारी, भान्जा भान्जी, साला साली, फुपू फुपाजु, आमाजु, ज्वाइँ जेठानले अङ्गदान गर्न सकिने व्यवस्था ऐनले गरे पनि कति पुस्तासम्मको नातालाई नजिकको नातेदार मान्ने भन्ने विषयमा अस्पताल अझै अलमलमा छन्। गएको फागुनमा गृहमन्त्री बालकृष्ण खानले अङ्ग प्रत्यारोपणमा देखिएका अडचन हटाउन चाँडै कानून संशोधन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। अङ्ग प्रत्यारोपण सम्बन्धमा नीति, योजना तथा कार्यक्रम तयार गरी सरकारमा पेश गर्न त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका डिन प्राध्यापक डाक्टर दिव्या सिंहको अध्यक्षतामा 7 अङ्ग प्रत्यारोपण समन्वय समिति छ। ऐन धेरै खुकुलो बनाएमा बिचौलिए हाबी हुने, धनीले गरिबलाई आर्थिक प्रलोभनमा पारेर किनबेच बढ्ने जोखिम भएकाले संशोधन नगरिएको सिंहको दावी छ। प्रत्यारोपण भन्दा डायलाइसिस महँगो शीर्षक यो खबर आजको कान्तिपुरले छापेको छ। 10 महिनादेखि निलम्बनमा रहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अवकाशको 4 अघि सर्वोच्च अदालत फर्किन गरेको अन्तिम प्रयास पनि असफल भएको छ। उहाँ आउँदो मंगिर 27 65 वर्षे उमेर हदका कारण सेवानिवृत्त हुनुहुनेछ। प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भएर निलम्बनमा रहेका उहाँले संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमलाई प्रयोग गरी निलम्बन फुकुवाको प्रयास गर्नुभएको थियो। गौतमले जबरालाई निलम्बन गर्ने आफ्नो गएको फागुन 1 पत्रलाई निष्प्रभावी बनाउने गरी बुधबार नयाँ पत्र काट्नु भएको थियो। तर क्षेत्राधिकार दुरूपयोग गरी पत्र पठाएको भन्दै सर्वोच्चमा रिट परेपछि संवैधानिक इजलासले हिजो अन्तरिम आदेश मार्फत त्यसको कार्यान्वयनमा रोक लगाएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्वा संलग्न इजलासले जबराको निलम्बन निष्प्रभावी हुने भनी संसद सचिवालयका महासचिव गौतमले पठाएको पत्रलाई कार्यान्वयन गर्न रोक लगाएपछि जबराको निलम्बन निरन्तर रहने भएको छ। 2053 साल वैशाख 3 तत्कालीन पुनरावेदन अदालत जनकपुरको न्यायाधीश नियुक्त हुँदादेखि नै विवादमा रहँदै आएका जबराको प्रधान न्यायाधीशको कार्यकाल पनि विवादकै बीच टुङ्गिन लागेको छ। महाअभियोगको टुङ्गो लगाउने अधिकार केवल प्रतिनिधि सभालाई मात्र भएको र संसद सचिवालयका महासचिव गौतमको पत्रले प्रतिनिधि सभाको सार्वभौम अधिकारमा अतिक्रमण गरेको भन्दै सर्वोच्च अदालत बार एसोसिएशनका अध्यक्ष पूर्णमान साक्य लगायत 9 बुधबार सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। त्यसैमाथि सुनवाई गर्दै हिजो सर्वोच्च अदालतको संवैधानिक इजलासले गौतमको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। 5 पहिलो कार्यकालमा बामेश्वर्न मात्रै सिकेका प्रदेश सरकारहरूको आगामी कार्यकाल कस्तो रहला? प्रदेश सरकारले संघीय सरकारको असहयोगका बावजुद पहिलो कार्यकालमा संहिताको जग हाले पनि प्रभावकारी काम गर्न सकेनन्। बरु अधिकार प्राप्तिका लागि संघीय सरकारसँग टकराव र मुद्दा मामिला समेत गर्नु पर्यो। प्रदेश सरकारहरू मुख्यत सरकार बनाउने र ढाल्ने खेलमै अल्झिए। 550 सदस्यीय प्रदेश सभाका झण्डै 230 सांसदले मन्त्री बन्ने अवसर पाए। 14 मुख्यमन्त्री भए। मधेसका मुख्यमन्त्री लालबाबु राउत र सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले मात्रै कार्यकाल पूरा गर्न पाए। यही विकृतिका कारण प्रदेश सरकारको औचित्यमाथि
प्रश्न समेत उठ्ने गरेका छन्। प्रदेश संरचना अनावश्यक भार बनेको, सरकारहरूले काम गर्न नसकेको, हैसियतभन्दा ठूला र महत्वाकांक्षी सपना बाँडेको जस्ता आरोप खेप्नु परे पनि पहिलो कार्यकालमा प्रतिकूलता बीच संघीयताको जग हाल्ने काम गरेको मुख्यमन्त्रीहरूको भनाइ छ। पाँच वर्षीय अवधिमा सात प्रदेशमा 437 कानून निर्माण भएका छन्। प्रदेश एक बाहेक सबै प्रदेशले प्रदेशको नामाकरण गर्नुका साथै स्थायी राजधानी तोकेका छन्। प्रदेश लोक सेवा आयोग मार्फत कर्मचारी भर्ना प्रक्रिया पनि धमाधम शुरू भएको छ। प्रदेश सरकारलाई संविधान प्रदत्त अधिकार उपभोगमा पनि संघीय सरकारले अवरोध गरिरह्यो। बीचमा मध्य प्रदेशले 2075 पुष 15 जारी गरेको प्रदेश प्रहरी ऐन 4 वर्ष बित्दा पनि कार्यान्वयन हुन सकेको छैन। प्रदेश एक गण्डकी र लुम्बिनी प्रदेशले बनाएका प्रहरी ऐन पनि अहिलेसम्म कार्यान्वयन भएका छैनन्। यसको एउटै कारण हो संघीय सरकारले आफैले बनाएको प्रहरी कर्मचारी समायोजन ऐन अनुसार प्रहरी समायोजन नगर्नु। संविधानको अनुसूचित 6 प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा प्रदेशको एकल अधिकार क्षेत्रमा राखिएको छ, तर संघीयतालाई गतिशील बनाउने महत्वपूर्ण कानूनलाई संघीय सरकारले रोकेर राखिदिएको छ। सिंहदरबारले प्रदेशका अधिकारमाथि अङ्कुश लगाउँदा कतिपय जरूरी कानून समेत बन्न सकेका छैनन्। प्रदेशहरूले संघीय अनुदानको भरमा वर्षेनी ठूलो आकारको बजेट ल्याउने गरे पनि जनशक्ति र संरचनाको अभाव हुनुका साथै कानून निर्माण र कार्यान्वयनमा देखिएको अवरोधले लक्ष्य अनुसार बजेट खर्च हुने गरेको छैन। प्रदेशमा पुँजीगत तर्फ बढी बजेट विनियोजन गरे पनि खर्च भने कम भएको छ। सबैभन्दा कम विकास खर्च गर्नेमा कर्णाली, मधेस र बागमती देखिएका खबर आजको कान्तिपुरले छापेको छ। काया कैरनमा रिपोर्ट सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार। नेपालको समृद्धि, ऊर्जा खपत अभिवृद्धि भन्ने नाराका साथ विद्युतीय उपकरण तथा सामग्रीहरूको बृहत प्रदर्शनी राठी स्विच एन्ड केबल प्रेजेन्ट्स फिन इलेक्ट्रोटेक 2022। आउनुहोस् यस बृहत प्रदर्शनी एवं गोष्ठीमा सहभागी भई आकर्षक उपहार समेत प्राप्त गर्नुहोस्। यही मंसिर 22 गतेदेखि 25 गतेसम्म काठमाडौँ स्थित भ्रिकुटी मण्डप प्रदर्शनी हलमा। Your gateway to explore the electrical world. Title sponsor Rathi Switch and Cable. Platinum sponsor Mahalakshmi Wires and Cables. Diamond sponsor Great White HPL. Gold sponsors Electra Electric, Janaki Cable, Lisha, Transworld. सुरक्षित समृद्ध होस् जिन्दगीको सेरो फेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिम पाठ काठमाडौँ। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर, 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम, 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। होइन के भएछ यहाँ, के को हल्ला खल्ला हो? के हुनु नि, हाम्रो टोलमा यौन कर्मी बस्दा रहेछन्, उनीहरूका कारण टोलकै बदनामी भइरहेको छ।
त्यसैले टोलबाट निकाल्ने कुरा चल्दैछ। बदनामी भयो भनेर कहाँ हुन्छ, मान्छेलाई बासै नदिने कुरा त गलत हो नि। उनीहरू पनि हामी जस्तै मानिस हुन्, अनि कसैका आफन्त र नातेदार हुन्। त्यसो भनेर कहाँ हुन्छ, हाम्रो टोलकै बेइज्जत भइरहेको छ। अब हामीले पनि कुरा नबुझ्ने हो भने उनीहरूको मर्का कसले बुझ्छ। यौन कर्मी पनि त हाम्रै समाजका अङ्ग हुन्, उनीहरू यस देशका नागरिक पनि हुन्। तपाईँ हामी हरेक नागरिकले जस्तै स्वास्थ्य, शिक्षा, समानता र मानवीय सम्मान पाउनु उनीहरूको पनि हक हो। सम्मानपूर्वक बाँच्न पाउने उनीहरूको अधिकार हामी कसैले पनि खोज्न र हनन गर्न मिल्छ र मिल्दैन नि। त्यसैले यस्तो गलत काम नगरौं। गलत काम नगर्नु र गलत हुन नदिनु तपाईँ हामी सबैको कर्तव्य हो। यौनकर्मी महिलाको हक हित संरक्षणको लागि जागृति महिला महासंघ, दिगो सामाजिक विकासको लागि मित्रता स्वासा नेपाल तथा स्वासा साउथ एसियाको सहकार्यमा जारी सन्देश। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मृगौला प्रत्यारोपण भन्दा डायलाइसिस महँगो, मृगौला फेल भएका करिब 6,000 जीवन डायलाइसिसको भरमा, सर्वोच्च फर्कने जबराको अन्तिम प्रयास पनि असफल, प्रदेश सरकारको पहिलो कार्यकालमा संहिताको जग बसे पनि प्रभावकारी काम हुन सकेन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। किसानलाई उचित मूल्य दिलाउन भन्दै सरकारले 2079 साल कात्तिकको 16 धानको न्यूनतम समर्थन मूल्य तोक्यो। गएको वर्षभन्दा प्रति क्विन्टल 226 रूपियाँ बढाएर मध्यम धानको मूल्य 3128 रूपियाँ तोकियो। मोटा धानमा प्रति क्विन्टल 215 रूपियाँ बढाएर 2967 रूपियाँ निर्धारण गरिएको छ। धानको मूल्य तोकेको महिना बित्दा खरिदमा भने आलटाल भइरहेको छ। समर्थन मूल्य कार्यान्वयन गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी हो, तर बजेट निकासा नभएको बहाना बनाउँदै खाद्यले खरिदमा प्राथमिकता दिएको छैन। किसानको धान खरिदमा ढिलाइ भएपछि नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले विरोध गर्दै आएका छन्। धान खरिद नभए डिपोहरूमा ताला लगाउने उनीहरूको चेतावनी छ। खाद्यले धान किन्न अल्टार गरेको घटना यो पहिलो होइन। सरकारले हरेक वर्ष मूल्य तोके पनि उसले समयमै खरिद गरिदिएको छैन। यस वर्ष बजेटको बहानामा थप ढिलाइ भइरहेको हो। किसानको हकित संरक्षण गर्ने नाममा दर्जनौ संघ संस्था सक्रिय छन्, तर तिनले किसानका यस्ता समस्या समाधानमा आवाज उठाएका छैनन्। तिनले आफ्नो स्वार्थमा मात्र काम गरिरहेको जानकारहरूको टिप्पणी छ। खाद्यले धान किन्न ढिलाइ गर्दा धेरैजसो किसानको धान व्यापारीले किनिसकेका छन्। सरकारले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति लगायतलाई सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। सामाजिक सुरक्षा भत्ताको लागि हरेक आर्थिक वर्षमा नवीकरण गर्नुपर्छ, तर धनुषामा कतिपयले नवीकरण नगर्दा नियमित रूपमा सामाजिक सुरक्षा भत्ता पाउन सकेका छैनन्। सामाजिक सुरक्षा भत्ता लिन दिनहुँ वडा कार्यालय, नगरपालिका र बैंकमा घुइँचो लाग्ने गरेको छ। धनुषाबाट उज्यालो सहकर्मी सुजित झाको रिपोर्ट। हाम्रो भत्ता स्थानीय सरकारले बेहोरेको होइन, हाम्रो भत्ता सङ्घीय सरकारबाट आउँछ। तर जनकपुर धाम उपमहानगरपालिकाले उपमहानगरपालिका स्थापना भएकै मितिदेखि आजसम्म हामीलाई ठिक टाइममा भत्ता उपलब्ध गराएको छैन। वाडा कार्यालयबाट अपाङ्गता भत्ता बुझ्दै आउनुभएका जनकपुर धाम 4 50 शैलेश कुमार झा अहिले निराश हुनुहुन्छ। भत्ता लिनका लागि उहाँले वाडा कार्यालय धाउन थालेको धेरै भयो, तर पाउनु भएको छैन। वाडाका कर्मचारीले पनि चित बुझ्दो जवाब दिँदैनन्। जनकपुर धाम 25 बस्ने 70 पुनिता देवीको समस्या पनि यस्तै छ। के कहु हजुर, दौड दौड़ का नगरपालिकामे दौड़े छी, वार्ड कार्यालयमे दौड़े छी, बैंकमे दौड़े छी, कहाँ कतौ किछु केओ किछु बजै छै। वृद्धा पेंशन के लेल तो दौड़ बढ़ा केने छी, लेकिन कतौ कोनो ऑफिस में केओ बाजि नहि रहल छै। अब हमरा सबके तो मुश्किल भेले। पुनिताले पहिलो पटक वृद्ध भत्ताका लागि निवेदन दिनु भएको हो, तर भत्ता कहिले पाइन्छ भन्ने थाहा छैन। सरकारले ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, 5 मुनिका दलित, लोपोन्मुख समुदायलाई सामाजिक सुरक्षा भत्ता दिने गरेको छ, तर जनकपुर धाममा यो आर्थिक वर्ष लागेदेखि कसैले सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। भत्ता कहिले पाइन्छ भन्दै सोधी खुजी गर्नेहरूको वाडामा दिनहुँ घुइँचो लाग्छ। वाडा नम्बर 11 वाडा अध्यक्ष अर्जुन चौधरी। सरकारको नीति त्यो मितिमा पैसा नआएर वाडामा ठुलो समस्याका रूपमा देखा परेको छ। जनकपुर धाम उपमहानगरपालिकामा
अघिल्लो आर्थिक वर्ष में 20,000 जनालाई नियमित रूप में सामाजिक सुरक्षा भत्ता दिएको थियो। सामाजिक सुरक्षा भत्ता लिनेहरूले हरेक आर्थिक वर्ष में नवीकरण गर्नुपर्छ, तर इस बारे कमैलाई मात्र जानकारी छ। जनकपुर धाम उपमहानगरपालिकाका लेखा अधिकृत नंद कुमार झाले यसपाली सामाजिक सुरक्षा भत्ता का लागि 15,846 जनाले मात्रै नवीकरण गराएको जानकारी दिनुभयो। अब साउनदेखि लिएर कार्तिकसम्म नवीकरण गर्नुपर्ने हुन्छ। कार्तिकसम्ममा 15,000 जतिको चाहिँ नवीकरण भयो, त्यसको हामीले मनसिरे 11 गते निकासाको लागि पठाइसकेका छौँ। यो सुरुमा जहाँ पनि अलिकता ढिलै हुन्छ, बजेटको पनि समस्या हुन्छ, सबैको तयार गर्नुपर्ने हुन्छ, कतिजना अब बाहिर गइसकेका हुन्छन्, कतिको मृत्यु हुन्छ, अब यो कारणहरूले गर्दा अलि अप टु डेट गर्न अलि टाइम लाग्छ, त्यसोसँग अलि ढिलो हुन गएको। अब यो प्रथम त्रैमासिकको लगतै केही दिन भित्रैमा दोस्रो त्रैमासिक पनि जान्छ, अब ढिलो हुँदैन। नवीकरण गराएकाहरूलाई नियमित रूपमा भत्ता वितरण गरिएको र नवीकरण गर्न बाँकी 5,000 भन्दा धेरैलाई पनि नवीकरण सहित क्रमशः वितरण गरिने उपमहानगरपालिकाले जनाएको छ। सामाजिक सुरक्षा भत्ताका लागि हरेक आर्थिक वर्षमा नवीकरण गर्नुपर्छ भन्ने जानकारी पालिकाले समयमै दिन सकेमा ज्येष्ठ नागरिक एकल महिला लगायतलाई सजिलो हुने थियो। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नु होला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। होइन के छ र यसमा त्यस्तो खुसी भएर? मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दर सँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा, मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा, पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौँ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ, फोन नम्बर 01-4015-658-4015-662, मोबाइल नम्बर 98434-21743 र 98550-45242। रैथानेलाई तपाईँले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। लमजुङको भुजुङमा हनी हन्टिङ अर्थात मह काट्ने कार्यक्रम भएको खबर उज्यालो अनलाइनमा पढेर गम्भीर दुवाडी लेख्नुहुन्छ। आन्तरिक पर्यटन केवल मनोरञ्जनका लागि मात्र नभएर व्यापार, पेसा, स्वास्थ्य उपचार, शिक्षा, खेलकुद लगायतको लागि पनि हुने गर्दछ। यसले सिंगो पर्यटनको विकासमा इँटा थप्ने काम गरेको हुन्छ। यही खबरमा रमेश थापाको सुझाव छ, कोविडका कारण सबैभन्दा बढी प्रभावित नेपालको पर्यटन क्षेत्रमा विस्तारै गतिविधि शुरू हुन थालेको छ। अब यस क्षेत्रलाई कसरी पहिलेकै अवस्थामा फर्काउन सकिन्छ त्यसतर्फ ध्यान दिनपर्छ। सरकारले पनि पर्यटनसँगै जोडिएका गन्तव्यको प्रचार तथा नयाँ गन्तव्यको विकासका लागि कार्यक्रमहरू गर्नुपर्छ। ललितपुरको ग्वारकोमा फ्लाइओभर निर्माण कार्य शुरू भएसँगै जामको समस्या बढेको खबरमा योग्य बज्राचार्य लेख्नुहुन्छ। राति गर्नुपर्ने काम दिनमा गरेर हुन्छ त?
तर राम्रो कामको सुरुवात भएको छ। व्यवस्थित गरेर काम गर्न सके यात्रुलाई पनि सहज हुन्छ। यही खबरमा सुभाष केसीले लेख्नु भएको छ, ट्राफिक जामले तोकिएको समयमा गन्तव्यमा पुग्न नसक्दा यात्रुले तनाव नै भोग्नु परेको छ। जहाँ समस्या हुन्छ त्यहाँ समाधानका विकल्प पनि हुन्छन्। ट्राफिक जामको समस्या पूर्ण रूपमा समाधान गर्ने प्रयासमा फ्लाइओभर बन्न लागेकोमा हामी खुशी छौं। अनि काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी पुनः वितरण शुरू भएको खबरमा सुजिता महर्जनले खुशी व्यक्त गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, मेलम्ची आएपछि अब धारामा पानी आउने दिन हो भनेर सुत्नै नपाउने दिन जाने भयो जस्तो छ। त्यसपछि दिनदिनै पानी वितरण हुने हो भने त धारामा पानी आउने तालिका पनि सम्झन नपर्ने हुन्छ होला। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। श्रीलंकाले उच्च वायु प्रदूषणका कारण विद्यालय बन्द गरेको छ। चक्रवात मान्डौसका कारण तीव्र हावाले वातावरणमा असर गरेकाले श्रीलंका सरकारले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। त्यहाँका स्वास्थ्य अधिकारीले बाल बालिका र वृद्ध वृद्धलाई घरभित्रै बस्न सल्लाह दिएका छन्। यस्तै भारतको मुम्बईमा पनि वायु प्रदूषण खराब तहमा पुगेको छ। यो हप्ता दिल्लीको भन्दा मुम्बईको प्रदूषण अवस्था खराब देखिएको बीबीसीले जनाएको छ। हावाको गुणस्तर मापन सूचक एक्यूआई 100 भन्दा माथि जानुलाई अस्वस्थ मानिन्छ। मुम्बईमा यो हप्ता एक्यूआई 300 भन्दा माथि पुगेको छ। यस वर्ष पनि भारतका दिल्ली, कोलकाता, कानपुर, पटना लगायतका शहरमा हावाको गुणस्तर मानव स्वास्थ्यको लागि हानिकारक अवस्थामा पुगिसकेको छ। अब खेल खबर। अर्जेन्टिना र क्रोएसिया विश्वकप फुटबलको सेमी फाइनलमा पुगेका छन्। आज बिहान भएको खेलमा पेनाल्टी सुटआउटमा नेदरल्याण्डसलाई हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश गर्यो। कतारको लुसाइल मैदानमा भएको खेलमा अर्जेन्टिनाले नेदरल्याण्डसलाई 4-3 गोलले हरायो। निर्धारित 90 मिनटको खेल 2-2 गोलको बराबरीमा सकिएपछि अतिरिक्त समय हुँदै ट्राई ब्रेकरमा पुगेको थियो। ट्राई ब्रेकरमा नेदरल्याण्डसका कप्तान भार्जिल भान डाइक र स्टभन बर्गियसले गोल गर्न सकेनन्। अर्जेन्टिनाका एन्जो फर्नान्डेजको प्रहार बाहिर गयो। खेलको पहिलो हाफको 35 र दोस्रो हाफको 73 मिनटमा अर्जेन्टिनाले गोल गर्यो। नेदरल्याण्डसले दोस्रो हाफको 83 मिनटमा र इन्जुरी समयको 10 मिनटमा गोल गरी बराबरी गरेको थियो। अर्जेन्टिनाका मोलिना र कप्तान लियोनल मेस्सीले गोल गरेका थिए। कप्तान मेस्सीले पेनाल्टीमा गोल गरेका हुन्। नेदरल्याण्डसका बुट विगर्ट्सले 2 गोल गरे तर अतिरिक्त समयमा गोल हुन नसकेपछि पेनाल्टी सुटआउटमा पुगेको हो। अर्जेन्टिनाले अब सेमी फाइनलमा क्रोएसियासँग खेल्नेछ। क्रोएसियाले गैराती भएको पहिलो क्वार्टर फाइनलमा ब्राजिललाई पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित गरेको छ। निर्धारित समय गोलरहित र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल ट्राई ब्रेकरमा पुगेको थियो। एजुकेशन सिटी मैदानमा अतिरिक्त समयमा नेइमारको गोलमा ब्राजिलले अग्रता लिए पनि क्रोएसिया खेलमा फर्कियो। क्रोएसियाका बुर्नो पेत्कोभिचले बराबरी गोल गरे। अघिल्लो खेलमा जापानलाई पेनाल्टी सुटआउटमा पराजित गरेको क्रोएसिया ब्राजिलसँगको खेलमा पनि सफल भयो। ट्राई ब्रेकरमा 5 पटकको विश्वकप विजेता टोली ब्राजिल पराजित भयो। सेमी फाइनल पुग्न आज मोरक्को र पोर्चुगल तथा इङ्ल्याण्ड र फ्रान्स खेल्दैछन्। मोरक्को र पोर्चुगलको खेल नेपाली समयअनुसार राति 9:15 तथा इङ्ल्याण्ड र फ्रान्स बीचको खेल राति 1:15 शुरू हुनेछ। यसैबीच ब्राजिलको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक टिटेले पद छाडेका छन्। कतार विश्वकपको क्वार्टर फाइनलबाट ब्राजिल बाहिरिएपछि मुख्य प्रशिक्षक टिटेले राजीनामा कायाकैरनमा अब केही खबर संक्षेपमा। तथ्याङ्क अनुसार नेपालमा अझै पनि हरेक 30 जीवित जन्ममा लगभग एक बच्चा जन्मिएको 5 दिनसम्म जीवित रहँदैनन्। नेपालमा नवजात मृत्यु दर पछिल्लो दशकमा प्रति 1000 जीवित जन्ममा 21 स्थिर छ। नेपालमा गर्भवती सेवा कभरेज सुधार उन्मुख हुँदै गएको छ। जुम्लामा उत्पादन भएका अर्गानिक उत्पादनहरू देश तथा विदेशमा पुग्न थालेका छन्। जुम्लामा 2850 हेक्टरमा मार्सी धान लगाइन्छ भने उत्पादन वर्षेनी 6127 टन हुने गरेको छ। त्यस्तै यो वर्ष चिनो, कागुनो, सिमी लगायत उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। र नेपाल वायु सेवा निगमले 5 चिनिया जहाजलाई लिलाम बिक्री गर्ने भएको छ। जहाज भाडामा सञ्चालन गर्न कुनै पनि व्यावसायिक संस्था इच्छुक नभएको कारण देखाउँदै निगमले प्रक्रिया थालेको हो। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। पटुकामा रुपैयाँ, बटुकामा भात। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक।
मिर्गौला प्रत्यारोपण भन्दा डायलाइसिस महँगो, मिर्गौला फेल भएका करिब 6000 को जीवन डायलाइसिसको भरमा, नातेदारको परिभाषा दिने कानून संशोधन नहुँदा परिवार बाहेक आफन्तले मिर्गौला दिन चाहे पनि अस्पतालले नमान्दा समस्या। प्रदेश सरकारको पहिलो कार्यकालमा संघीयताको जग बसे पनि प्रभावकारी काम भने हुन सकेन। 5 वर्षमा 7 प्रदेशमा 400 भन्दा धेरै कानून निर्माण, तर संघीय सरकारको असहयोगले प्रदेश प्रहरी गठन गर्न असफल। सामाजिक सुरक्षा भत्ता नियमित वितरण नहुँदा धनुषाका ज्येष्ठ नागरिक मर्कामा हरेक आर्थिक वर्षमा नवीकरण गर्नुपर्छ भन्ने जानकारी नहुँदा पनि समस्या। चक्रवात मान्डोसले प्रदूषण बढाएपछि श्रीलंकामा विद्यालय बन्द, बाल बालिका र वृद्ध वृद्धालाई घरभित्रै बस्न आग्रह, भारतको मुम्बईमा प्रदूषण खराब तहमा। र अर्जेन्टिना र क्रोएसिया विश्वकप फुटबलको सेमी फाइनलमा पेनाल्टी सुटआउटमा नेदरल्याण्ड्स र ब्राजिल पराजित, ब्राजिलका मुख्य प्रशिक्षकद्वारा राजीनामा। र अन्त्यमा आजको कार्टुन, आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावी नतिजाले माओवादी पार्टी सानो भयो भनेर माओवादीकै नेता कार्यकर्ताले भनिरहेको विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ प्रचण्ड जस्तै देखिने मान्छे एउटा आँखा चिम्लिएर अर्को आँखाले सूक्ष्म दर्शक यन्त्रमा गोत्लिएर हेरिरहेका छन्। उताबाट कार्यकर्ताले सोध्दैछन्, के हेर्नु भएको अध्यक्षज्यू? अनि प्रचण्ड जस्तै देखिने मान्छे भन्दैछन्, हाम्रो पार्टी खोजेको नि। आजको कार्यक्रम सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कार्यक्रमबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। जाडोको यो बेला मौसमी फ्लू हुन नदिन चिसोबाट बचौं। नमस्कार।